मलाई जस्तै तिमलाई पनि त्यस्तै हुन सक्छ मेरी मायालु मेरी मायालु मेरी मायालु मेरी मायालु हामीभन्दा सिनियर मान्छे हो एकदम डिजर्भिङ सेम हेर म झनै आसाम गुवाहाटीबाट हो होइन यहाँ नेपालमा पनि धेरैले चिन्नुभयो त्यसको लागि थ्याङ्कफुल छु द भोइस अफ नेपालको टिमसँग आदरणीय कोच प्रमोदकै झुमा झुम्काले पनि गएको थिएँ र कोच दिपसँग पनि गएको थिएँ यो जित त अब मेरोभन्दा पनि सम्पूर्ण अब विश्वभरि रहनुभएका नेपाली गीत सङ्गीत प्रेमी नेपाली मन नेपाली पढ्नु नेपाली भाषालाई माया गर्नु नेपाली गीत सङ्गीतलाई माया गर्नु सम्पूर्णको जित भन्न चाहन्छु कसरी एक्सपिरियन्स कस्तो छ अहिले एकदमै खुसी लागेको छ एकदम ग्रेट एक्सपिरियन्स लाइफको एकदम सबैभन्दा अविस्मरणीय क्षण वोइस अफ नेपालको टाइटल जित्नु भनेको ग्रेट एचिभमेन्ट नेपाल आउने बित्तिकै यो न्यानो स्वागत यसलाई कसरी लिनुभयो एकदम यो यति धेरै माया यो ठुलो माया हो सबैजनाको यो स्वागत त्यो टाइटल विन सँगसँगै यो अर्को टाइटल विन गरे जस्तो महसुस भएको छ होइन तपाईँ टप फोर नै सँगै हुनुहुन्छ होइन यस हजुर टप फोरले एकअर्कालाई भन्नु पऱ्यो भने एक वर्ड के हुन्छ We're all the winners. Yeah. Okay. तपाईँहरूको तर्फबाट चाहिँ विजयजीको लागि एक वर्ड के हुन्छ विजेताको रूपमा उहाँलाई एक वर्ड होइन एकदमै हामीभन्दा सिनियर मान्छे हो एकदम डिजर्भिङ एकदमै राम्रो एक्सपिरियन्स भयो म्युजिकमा एक्सपिरियन्स सबै कुराले गर्दा डिजर्भिङ अनि यो सबै अब भोटको कारणले नै हो भनौँ भने तलमाथि हामी सबैजना अलरेडी डिफ्रेन्ट कोचेसबाट विनर हो र सबैजना जसले जिते पनि एकदम राइट हुनेवाला डिसिजन हो तर पनि भोटको केही तलमाथि कारणले मैले जित्न पुगेँ र ताज चाहिँ मैले लिन पाएँ तर वास्तवमा भन्नु हामी बराबर सबैजना विनर नै हो तपाईँहरूलाई तपाईँको फ्यान्सले नै विजेता बनाउनु भयो होइन तपाईँ टप हो तपाईँको फ्यान्सको भोटको कारणले नै हो अभियसली फ्यान्सहरूलाई के भन्नुहुन्छ आई लभ यु यति नै भन्न चाहन्छु आई लभ यु अब यहाँले गर्दा नै म विजय हुन पाएँ र यहाँको एक्सपेक्टेसन यहाँको जुन सोच छ सिडी मैले टाइटल विन गरेर यसलाई मैले अझ जोगाइराख्नुपर्छ यसको साग होइन त्यो आई विल डेफिनेटली डु इट एन्ड थ्याङ्क यू सो मच अल भन्छ धेरैलाई थाहा थिएन तर अघि नै बाटो भाउजू कुरिरहनु भएको छ तपाईँले उहाँ हराउनु भयो एकदमै उहाँ अवेट गरिरहनु भएको छ अघिबाट एकदमै इमोसनल भनेर होइन कस्तो लाग्यो तपाईँ एकदमै कुरिरहनु भएको उहाँलाई एकदम खुसी लाग्यो बल्ल बल्ल कुर्दा कुर्दा श्रीमान विजेता बनेर आउनुभयो भने श्रीमान सबै दुईटै अब एक शब्द भन्नु न दाजु श्रीमान के भन्नु कङ्ग्रेचुलेसन बधाई छ भन्ने सबैलाई हजुर तपाईँ के भन्नु चाहनु श्रीमती बिहानदेखि कुरिरहनु भएको छ दर्शाउनु भएको छ I love you. Because she is behind my picture. उनको कारणले पनि साथ र सहयोगले पनि हो धेरै हजुर थ्याङ्क यू सो मच हामी एकदमै तपाईँहरू भर्खरै जर्नीबाट आउनु भएको छ होइन समय दिनुभयो तपाईँहरूसँग कन्भर्सेसन गर्न पायौँ सो मच तपाईँ टप मात्रै होइन ओभरअल द भोइसको सबै कन्टेस्टेन्टको फ्युचर ब्राइट भन्नुहोस् थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच ठ्याक्क दिमागमा बाँच्नु भन्यो भने मैले नराइकन भन्यो भने मेरो मिसेसलाई सम्झेको थिएँ मैले होइन बिकज यो भोइसको क्लोज क्याम्पको दौरानमा अब मेरो बच्चा बच्ची पनि भएको कारणले मलाई धेरै कष्ट भोग्नु उहाँ धेरै कष्ट भोग्नु भएको थियो र एउटा एपिसोडमा चाहिँ उहाँ आइमिन रुनु पनि भएको थियो त्यो सम्झिरहेको थिएँ मैले र मैले विनर हुनुपर्छ बिकज उहाँले त्यति दुःख कष्ट गर्नुभएको छ भन्ने मैले सोचिरहेको थिएँ र फर्स्टली उहाँले सम्झेँ त्यसपछि सम्पूर्ण भोट गरी मलाई भोट गर्नु सबैले एकदम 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 ऱ्यापिडली एकदम गरेर उहाँ सबैजनालाई सम्झिरहेको थिएँ अब यसरी टाइटल जितिसकेपछि एउटा पब्लिक फिगर पनि हुनु भएको छ अबको अपकमिङ प्लानिङहरू के योजना गर्नुभएको छ अभियसली अब म्युजिकबाट नै यो उपलब्धि हासिल गरेको हुनाले मैले अब अलिकति जस्तो मेरो कोचले भन्नुभएको थियो डन्ट बी चिप जस्ट बी स्ट्यान्डर्ड अनि एकदम सोचेर बोल्नेदेखि लिएर सोचेर म्युजिक कर्महरू गर्ने सबै एकदम स्ट्यान्डर्ड कामहरू गर्ने म्युजिक गर्दाखेरि अब यो टाइटल
लाइक कतिको इज्जत दिन्छ त्यो चिजले, कुनै मेरो मैले एउटा गीत निकालेँ भने पनि यो टाइटल अनुसार इज्जत मिल्ने अनुसार गीत मैले निकाल्नुपर्छ भन्ने कसले भन्नुभयो, त्यो अनुसारै म काम गर्छु, सकेसम्म राम्रो दिने काम गर्छु होइन, कन्टिन्यू चाहिँ म मेरो म्युजिकलाई अगाडि बढाउने छु, जस्ट टाइटल जित्ने हराउने भन्ने जुन चलन छ त्यो नेभर आई विल नट डु द्याट, म त्यो हुनै दिन्न र मैले एकदम सकेसम्म मैले 24 आवर नै म्युजिकलाई दिने प्लान गरेको छु। मेरो स्ट्रगल नै थियो म्युजिकमा, मैले म्युजिक सम्बन्धी कामहरू त गरिरहेको थिएँ बट म चिनिन सकेको थिइनँ, धेरैमा चिनिन सकेको थिइनँ, स्ट्रगल भइरहेको थियो र मैले भोइसमा आउनुको मेरो मुख्य कारणले मैले फलोअरहरू अर्न गर्नुको लागि होइन सबैले म अलिकति चिनिनुपर्छ भन्ने आधारमा आएको, तर मैले त्योभन्दा अगाडि पनि धेरै कामहरू म्युजिकमा गरिरहेको थिएँ, स्ट्रगल भइरहेको थियो। अब लगभग हामी अन्तिमतिर छौँ, जस्तो तपाईँको त्यो लास्ट दिन जुन ग्रान्ड फिनाले थियो त्यो बेलामा तपाईँले कुन चाहिँ गीत गाउनु भएको थियो छोटो गाइदिनु न? अब ए मैले त्यो दिन चाहिँ आदरणीय कोच प्रमोदकै झुमा झुम्काले पनि गाएको थिएँ र कोच दिपसँग पनि गाएको थिएँ, म चाहिँ कोच दिपसँग गाएको गीत चाहिँ सान गुरुङ नाम छ। बितेका कुराले केही चोट लाग्दा तिमी टाढा हुँदा धेरै दुःख लाग्छ, मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ, मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ, मेरी मायालु मेरी मायालु मेरी मायालु। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। अब तपाईँको आगामी दिनको लागि धेरै धेरै सफलताको शुभकामना, तपाईँलाई यसरी सपोर्ट गर्ने विश्वास गर्ने अनि जिताउने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा? त्यही नै हो, यति धेरै माया यति धेरै साथ दिएर आज सम्भव भयो कि म भोइस अफ नेपालको टाइटल विन गर्न पाएँ, फर्स्ट सिजन फर्स्ट विनर इट्स अ हिस्ट्री भन्न चाहन्छु, एउटा इतिहास बनेको छ र मैले धन्यवाद दिने र आभार व्यक्त गर्ने शब्द नै छैन, मेरो मनमुटुबाटै उहाँलाई धन्यवाद दिन चाहन्छु र यो साथ यो माया यो हौसला निरन्तर मलाई दिइरहनु होला भन्न चाहन्छु। हस् धन्यवाद, थ्याङ्क यू। के सन्देश दिनु अब, कुर्दा कुर्दा ढिलो भइसक्यो, छिटो छिटो गएर आउनु। अलिक खल्लो मन भइरहेको थियो, त्यो फाइनलमा फेरि सहभागिता हुने एउटा अवसर पाउँदाखेरि एकदम खुसी लागेको छ र त्यो ठाउँ गएर पनि त्यहाँनिर चाहिँ एउटा चाहिँ दुःख गरेर बसिरहनु भएका सम्पूर्ण नेपाली दाजुभाइहरूको बिचमा आफ्नो गीत सङ्गीत सुनाउन पाउँदा खुसी लाग्यो। एकदम अब मेरो लागि अविस्मरणीय भनौँ, किनभने अब एउटा गीत सङ्गीतमा लाग्ने एउटा एउटा चाहिँ बाटो भयो, देश विदेशदेखि लिएर संसारभरि छरिएर नै बस्नुभएका नेपालीहरूको मन जित्ने अवसर पाएँ, त्यही नै सबभन्दा खुसी। एकदम दाइ, अब म चाहिँ अब उहाँसँगै अब नजिक पनि भएको कारणले गर्दाखेरि दाई सबै खालका गीत सङ्गीतलाई माया गर्ने सम्मान गर्ने भएको कारणले गर्दाखेरि दाईलाई एकदम एकदम राम्रो लाग्छ। हजुर हजुर, मेरो विदेश यात्रा नै पहिलो थियो। एकदम खुसी लाग्यो हो, अब मैले आफ्नो एउटा लोकगीतलाई एउटा चाहिँ लिएर गइरहेको थिएँ र एकदम खुसी लाग्यो, अब त्यहाँनिर एउटा सम्पूर्ण नेपालीहरूको बिचमा गीत गाउन पाउँदा र त्यो स्टेज होइन यहाँको भन्दा अलिक पृथक स्टेज थियो, त्यो स्टेजमा गाउन पाउँदा एकदम खुसी लाग्यो। हस् हस् धन्यवाद, हस् धन्यवाद धन्यवाद। कस्तो रह्यो यहाँहरूको यात्रा भोइसँगको? सुपर असम, एकदम रमाइलो, फिनाली वाज रियल गुड, रमाइलो भयो। त्यही एउटै त्यो त्यही एउटा म गर्दा हुन्छ होला, सुपर असम, धेरै नै रमाइलो भयो। अरू सिङ्गिङ रियालिटी सो भन्दा भोइसलाई कसरी फरक पाउनुभयो तपाईँ आफ्नो प्रतिस्पर्धीको हिसाबले? गइएको छैन, गएको भए थाहा पनि थियो होला, जानु सकेको छैन। वाइ सुड वी गो? अब अहिले जानुपर्छ छ जस्तो लाग्छ, लाग्दैन मलाई जानुपर्छ छ जस्तो। हामी वन वर्ड फर विनर लिइरहेको छ होइन,
तपाईको विजेताको लागि एक शब्द तपाईले Congratulations. अबको जर्नी एकदम राम्रो होस् यहाँको जर्नी पनि एकदम राम्रो थैंक यू एकदमै राम्रो रमाइलो थियो राम्रो लाग्यो एकदमै रमाइलो भेरी फ्रुटफुल अनि एकदमै सक्सेसफुल भन्नु पर्यो जर्नी कस्तो रह्यो त भोइससँग द भोइससँगको जर्नी इट ह्याज अलवेज बीन भेरी ब्युटिफुल अनि एकदमै जिन्दगीभर याद हुने यादगार एकदमै फलदायक भनौँ न यस्तो राम्रो सेम हेर म झनै आसाम गुवाहाटीबाट हो होइन यहाँ नेपालमा पनि धेरैले चिन्नुभयो त्यसको लागि थ्याङ्कफुल छु द भोइस अफ नेपालको टिमसँग भोइसको माध्यमबाट पहिले एक दुईजनाले चिन्नुहुन्थ्यो भने अहिले धेरैले चिन्नुभएको छ र यति भोट गर्नुभयो मलाई नेपालको दर्शकहरूले पनि त्यसको लागि थ्याङ्क यू डिजर्भिङ विनर हो सबैजना डिजर्भिङ हो अब वान वर्ड भन्नुपर्दा मैले डिजर्भिङ भन्छु है कङ्ग्रेचुलेसन्स फर्स्ट अफ अल अनि बाँकी तिनजनालाई चाहिँ उहाँहरूलाई पनि धेरै कङ्ग्रेचुलेसन्स दे आर गोइङ फर अ वर्ल्ड टुर होइन अनि प्लिज रेस्पेक्ट वाट यु हेभ अर्न्ड भन्ने त्यो चाहिँ म भन्न चाहन्छु त्यति एकदमै राम्रो भयो जस्तो लाग्छ मलाई चाहिँ एकदम सक्सेसफुल भयो जस्तो लाग्छ त्यो ठुलो प्लेटफर्ममा चाहिँ मैले गाउन पाएँ एकदम खुसी लाग्यो मेरो जर्नी एकदमै पहिला त रमाइलो पनि हो अनि त्यसपछि सबै मिक्स्डकै हुन्छ नि अब धेरै कुरा सिकियो भने धेरै कुरा हामीले साथीहरू बनायो साथीहरूसँग दुःख सुख सबै बाँड्यो होइन धेरै कुरा सिकियो धेरै कुरा भयो थ्याङ्क यू सो मच ओके कस्तो रह्यो यहाँहरूको याद एकदमै राम्रो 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 भयो हजुर मेमोरिजहरू नै त्यही त हो नि अब कलेक्ट भयो होइन डिफ्रेन्ट डिफ्रेन्ट गुड टाइम्स नै स्पेन्ड भयो अलिकति प्रेसरमा फाइनलमा होइन अलिकति प्रेसरमा पनि थियो प्रेसरमा पनि काम गरियो अब त्यही त हो नि जस्ट एकदमै एकदमै रमाइलो तपाईँको ब्याग कहाँ छ त्यो एकदमै धेरैलाई छ कौतुहल त ब्यागभित्र के छ भने के होला कसरी रह्यो भोइससँगको यात्रा तपाईँको लाइफ चेन्जिङ तपाईँ टप फोर हुनुहुन्थ्यो होइन विजेताको रूपमा टप फोर पुगिसकेपछि आफै विजेता हो तर पनि धेरैले विजेताको रूपमा हेर्नु भएको थियो त्यो सम्भव भएन त्यो फ्यान्सहरूलाई के भन्नुहुन्छ एक वर्ड फ्यान्सहरूलाई थ्याङ्क यू फर सपोर्टिङ एन्ड थ्याङ्क फर लभिङ होइन यसरी नै सपोर्ट गर्छ थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच भोइसको फिलानेमा जान पाउनु एकदम सौभाग्यको कुरा हो होइन त्यसमा मेरो पर्फर्मेन्स पनि थियो र पर्फर्मेन्स पनि राम्रै गयो अनि रमाइलो भयो अब नयाँ ठाउँ घुम्नु पनि पाइयो होइन यो चाहिँ तिन चार महिनाको हाम्रो यात्रा थियो एकदमै अब यो अविस्मरणीय रह्यो कि अब यहाँबाट निस्किसकेपछि अब घर जाँदा चाहिँ मलाई अब के लागिरहेको छ अब यति मिस गर्नेवाला छु नि यो कुरा होइन अझै लम्बिदिया भयो हुन्थ्यो जस्तो लागेको छ धेरैले विजेताको रूपमा हेरेका थिए त्यो सम्भव भएन फ्यान्सहरूलाई के भन्नुहुन्छ विजेताको रूपमा पहिला धेरै धेरै माया पाएको छु मैले होइन हारेर पनि जितेको जस्तो मलाई अनुभव भएको छ कि अनि कस्तो छ भने म आउट भइसकेपछि पनि यति चाहिने श्रोताहरूले फ्यानहरूले यति चाहिने त्यो माया आफ्नो देखाइराख्नु भएको छ एकदम खुसी लाग्छ त्यसको लागि म अब धन्यवाद भन्दा अरू के भन्न सक्छु धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँहरूको प्रतिस्पर्धी मध्येको विजेतालाई हामी तपाईँहरूबाट एक शब्द लिइरहेको छ विजेतालाई एक शब्द के होला तपाईँहरूको मलाई चाहिँ उहाँ एकदम जोकर टाइपको मान्छे लाग्छ होइन तर त्यो हिसाबले होइन कि एकदम रमाइलो मान्छे हुनुहुन्छ उहाँको सेन्स अफ ह्युमर एकदम राम्रो छ त्यो हिसाबले चाहिँ मलाई एकदम फन्नी टाइपको मान्छे लाग्छ रमाइलो लाग्छ थ्याङ्क यू सर कस्तो भयो सर यात्रा एकदमै रमाइलो भयो सोचेको भन्दा नि रमाइलो भयो मलाई चाहेको त त्यही थिएँ तर अब सिरिदाले जित्नु भयो त्यो पनि खुसी छौँ हामी सबैजना सबैजना एकदम रमाइलो थियो रेस्पोन्स पनि राम्रो आएको थियो सबैजना उहाँलाई त्यही कङ्ग्रेचुलेसन्स अझै राम्रो गर्दै जानु त्यही एकदम न्यू एक्सपिरियन्स होइन बाहिर गएर गरेको सो अब यहाँ उहाँबाट लाइभ गर्दाखेरि जो हामीलाई चाहिँ डर थियो कि के हुन्छ भन्ने हुन्छ नि त अब अर्को देशमा गएर सो राम्रै भयो सबै हजुर
त्यही हो, फर्मेट छुट्टी छुट्टी छ, सो डिफ्रेन्सेस त भइहाल्छ अभियसली रियालिटी सोमा. नेपाल आइडलको छुट्टै फर्मेट थियो, भोइसको छुट्टै फर्मेट छ. एकदम डेडिकेटेड पर्सन, जे पाउँछु भनेर उहाँको त्यो जुन अपडेट छ उहाँले गर्नु. सबैजना छ अभियसली, सबैजना आफ्नो आफ्नो ठाउँबाट छ. सो उहाँको अलिकति अब उहाँले आफ्नो ठाउँबाट गर्नुभयो, सबले आफ्नो आफ्नो ठाउँमा इफोर्ट लगाए. सो थ्याङ्क यू. दुवै कोचलाई एकदम सम्मान छ मेरो, किनकि म एकदम दुवै हातमा लड्डु टाइपको भयो मेरो, किनकि दुवै कोचबाट नै मैले केही सिक्न पाएँ. उहाँले मलाई गाइडेन्स दिनुभयो र आई थिङ्क त्यो कारणले होला मैले टाइटलसम्म पुग्ने एउटा माध्यम भयो. र कोच दुवैजनालाई रेस्पेक्ट गर्न चाहन्छु. जस्तो प्रमोद सरबाट ब्याटलमा म हारे पनि उहाँको अदृश्य रूपमा उहाँको धेरै सहयोग थियो, होइन? अब त्यो फर्मेट अनुसार देख्दाखेरि बाहिरबाट जस्तो भए पनि भित्रपट्टिबाट उहाँको जुन साथ सहयोग थियो इट इज ग्रेट, इट वाज ग्रेट. अनि त्यसै गरी दिप सरको त अब उहाँ त रेगुलर हामीसँगै हुनुहुन्थ्यो, उहाँको पनि ग्रेट हेल्प छ. र दुवैजना कोचको कोचिङमा म अगाडि बढेको भन्न चाहन्छु. हजुर, अब जस्तो विनर हुनको लागि त पछिल्लो क्रममा तपाईँको त्यो फाइनलसम्म पुग्दा चाहिँ दर्शकको हातमा, होइन, तपाईँले जिताउने दर्शकको हातमा थियो. त्यो बाहेक त्यो पर्दा पछाडिको काम भनिन्छ नि, त्यसमा चाहिँ तपाईँको कोचको पनि हात हुन्छ एकदम सर, होइन? कस्तो गर्नुभएको थियो दिप सरले? तपाईँले अलिकति कडा कतिको गर्नुहुन्थ्यो, होइन? ओभरअल कस्तो भएको थियो? एकदमै अब भनौँ डिसिप्लिनमा राख्नुहुन्थ्यो, कडा नै गर्नुहुन्थ्यो. म्युजिक भनेको फर्स्टली डिसिप्लिन हुनुपर्छ भन्नुहुन्थ्यो. र प्लस मैले राम्रो गाउँदा गाउँदा पनि केही चिजहरू मैले अलि धेरै गरेको पनि हुनसक्छु, थोरै गरेको पनि हुनसक्छु. उहाँले त्यसलाई मेन्टेन गर्ने काम गर्नुभएको थियो. त्यही नै हो एकदम मेन कुरो चाहिँ उहाँले मेरो गायकीलाई चाहिँ एकदम स्मुथ एन्ड मेन्टेन गर्नेतिर लाग्नु भएको थियो. र आइएम भेरी ह्याप्पी, म धेरै कुरा सिकेँ उहाँबाट. यो जित त अब मेरो भन्दा पनि सम्पूर्ण अब विश्वभरि रहनुभएका नेपाली गीत सङ्गीत प्रेमी, नेपाली मन, नेपाली पढ्नु, नेपाली भाषालाई माया गर्नु, नेपाली गीत सङ्गीतलाई माया गर्नु, सम्पूर्णको जित भन्न चाहन्छु. किनकि सम्झिँदाखेरि अब लेख्नै पऱ्यो भने धेरै समय लाग्छ, होइन, धेरै कापीको पाना सकिन्छ. तर उहाँले एकमुष्ट सम्झिन चाहन्छु, थ्याङ्क यू सो मच भन्न चाहन्छु. ठ्याक्कै तपाईँ त्यो विनर भइसकेपछि, होइन, जब तपाईँ विनर हुनुभयो, नाम एनाउन्स भयो, ठ्याक्कै दिमागमा चाहिँ कसलाई सम्झिनु भएको थियो, के कुरा आइरहेको थियो? होइन, ठ्याक्कै दिमागमा बास्न भन्यो भने मैले नरारिकन भन्यो भने मेरो मिसेसलाई सम्झेको थिएँ मैले, होइन, बिकज यो भोइसको क्लोज क्याम्पको दौरानमा अब मेरो बच्चा बच्ची पनि भएको कारणले मलाई धेरै कष्ट भोग्नु, उहाँ धेरै कष्ट भोग्नु भएको थियो. र एउटा एपिसोडमा चाहिँ उहाँ आइमिन रुनु पनि भएको थियो, त्यो सम्झिरहेको थिएँ मैले. र मैले विनर हुनुपर्छ बिकज उहाँले त्यति दुःख कष्ट गर्नुभएको छ भन्ने मैले सोचिरहेको थिएँ. र फर्स्टली उहाँले सम्झेँ, त्यसपछि सम्पूर्ण भोट गरी मलाई भोट गर्नु सबैले एकदम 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 ऱ्यापिडली एकदम गरेर उहाँ सबैजनालाई सम्झिरहेको थिएँ. सोके अब यसरी टाइटल जितिसकेपछि एउटा पब्लिक फिगर पनि हुनुभएको छ, अबको अपकमिङ प्लानिङहरू के योजना गर्नुभएको छ? अभियसली अब म्युजिकबाट नै यो उपलब्धि हासिल गरेको हुनाले मैले अब अलिकति जस्तो मेरो कोचले भन्नुभएको थियो, डोन्ट बी चिप, जस्ट बी स्ट्यान्डर्ड. अनि एकदम सोचेर बोल्नेदेखि लिएर सोचेर म्युजिक कर्महरू गर्ने, सबै एकदम स्ट्यान्डर्ड कामहरू गर्ने म्युजिक गर्दाखेरि अब यो टाइटललाई कतिको इज्जत दिन्छ त्यो चिजले, कुनै मेरो मैले एउटा गीत निकालेँ भने पनि यो टाइटल अनुसार इज्जत मिल्ने अनुसार गीत मैले निकाल्नुपर्छ भन्ने कोचले भन्नुभयो. त्यो अनुसारै म काम गर्छु, सकेसम्म राम्रो दिने काम गर्छु, होइन, कन्टिन्यू चाहिँ म मेरो म्युजिकलाई अगाडि बढाउनेछु. जस्ट टाइटल जित्ने हराउने भन्ने जुन चलन छ त्यो नेभर आई विल नट डु द्याट, म त्यो हुनै दिन्न. र मैले एकदम सकेसम्म मैले 24 आवर नै म्युजिकलाई दिने प्लान गरेको छु. मेरो स्ट्रगल नै थियो म्युजिकमा, मैले म्युजिक सम्बन्धी कामहरू त गरिरहेको थिएँ बट म चिनिन सकेको थिइनँ, धेरैमा चिनिन सकेको थिइनँ, स्ट्रगल भइरहेको थियो. र मैले भोइसमा आउनुको मेरो मुख्य कारणले मैले फलोअरहरू अर्न गर्नुको लागि, होइन, सबैले म अलिकति चिनिनुपर्छ भन्ने आधारमा आएको. तर मैले त्योभन्दा अगाडि पनि धेरै कामहरू म्युजिकमा गरिरहेको थिएँ, स्ट्रगल भइरहेको थियो. हजुर, अब लगभग हामी अन्तिमतिर छौँ. जस्तो तपाईँको त्यो लास्ट दिन जुन ग्रान्ड फिनाले थियो, त्यो बेलामा तपाईँले कुन चाहिँ गीत गाउनु भएको थियो, छोटो गाइदिनु न? ए, मैले त्यो दिन चाहिँ आदरणीय कोच प्रमोदकै झुमा झुमकाले पनि गाएको थिएँ, र कोच दिपसँग पनि गाएको थिएँ. म चाहिँ कोच दिपसँग गाएको गीत चाहिँ सान गुरुङ नाम छ. बितेका कुराले केही चोट लाग्दा त
तिमी टाढा हुँदा धेरै दुःख लाग्छ मलाई जस्तै तिमलाई पनि त्यस्तै हुन सक्छ मलाई जस्तै तिमलाई पनि त्यस्तै हुन सक्छ मेरी मायालु मेरी मायालु मेरी मायालु थ्याङ्क यू सो मच अब तपाईँको आगामी दिनको लागि धेरै धेरै सफलताको शुभकामना तपाईँलाई यसरी सपोर्ट गर्ने विश्वास गर्ने अनि जिताउने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा त्यही नै हो यति धेरै माया यति धेरै साथ दिएर आज सम्भव भयो कि म भोइस अफ नेपालको टाइटल विन गर्न पाएँ फर्स्ट सिजन फर्स्ट विनर इट्स अ हिस्ट्री भन्न चाहन्छु एउटा इतिहास बनेको छ र मैले धन्यवाद दिने र आभार व्यक्त गर्ने शब्द नै छैन मेरो मनमुटुबाटै उहाँलाई धन्यवाद दिन चाहन्छु र यो साथ यो माया यो हौसला निरन्तर मलाई दिइरहनु होला भन्न चाहन्छु हस् धन्यवाद थ्याङ्क यू